कुरामा पनि व्यवस्थापिकालाई के अधिकार छ भने प्रधानमन्त्रीलाई महाभियोग लगाउने नि अधिकार त्यसलाई छ, राष्ट्रपतिलाई पनि महाभियोग लगाउने अधिकार व्यवस्थापिकालाई छ र प्रधान न्यायाधीश र अन्य न्यायाधीशलाई पनि महाभियोग लगाउने अधिकार व्यवस्थापिका सुरक्षित छ भनेपछि अरू अन्य तीनटा मध्ये व्यवस्थापिका त पावरफुल रहेछ भने देख्नु पर्यो हामीले, होइन र अहिले व्यवस्थापिका नभएको अवस्थामा व्यवस्थापिका 3 गते बस्ने भनेपछि त बसिहाल्छ नि, 3 गतेको दिन चाहिँ मात्र नियुक्ति गर्दै भइहाल्छ, के बिग्रिन्थ्यो र यो व्यवस्थापिकाको अधिकारलाई बाइपास गरेर अतिक्रमण गरेर सर्वोच्चले नबोल्दिए हुन्थ्यो भन्ने मलाई खट्केको छ। मलाई भोलि यसरी सर्वोच्चमा गयो भने भोलि यो अभ्यास बस्छ र प्रधानमन्त्री कुनै पनि समयमा सर्वोच्चले फाल्ने र राख्ने काम गर्छ। अहिले प्रधानमन्त्री ओलीले या त उनले बुद्धिमान जानेर चाहिँ 28 गते हिजो 11-12 बजी चाहिँ जो आदेश आएको थियो 1 बजे गएर चाहिँ राष्ट्रपति राजीनामा दिँदै पनि हुन्थ्यो, त्यो अवस्था पनि छैन। अहिले 2/3 बहुमतको चाहिँ तपाईँको प्रधानमन्त्री भएको एकल चाहिँ मतलब के भने तपाईँको पावरफुल शक्तिशाली प्रधानमन्त्रीको बहिर्गमन हेर्नुहोस् त, राजीनामा दिन नपर्ने अवस्था कति नराम्रो हो। त्यसले तर उनको बुद्धिले गर्दा त्यो भाव, उनको मूर्खतापूर्ण कार्यले गर्दा भएको। हामीले त बार भनेका थियौँ हामी प्रजातन्त्र विश्वास गर्छौँ, उनीहरू तानाशाहीलाई विश्वास गर्छ। ठ्याक्क उल्टो भयो कि कम्युनिस्टको सोचाइ र हाम्रो सोचाइ नै अलग छ। हामी प्रजातन्त्रमाथि विश्वास गर्छौँ, उनीहरू प्रजातन्त्र विश्वासै गर्छौँ। देख्नुभयो कसै तानाशाही हुँदै गए, फटाफट आफ्ना मान्छे चाहिँ नियुक्ति गर्ने, अध्यादेश ल्याउँदै ठोक्ने, जे हुन्छ अध्यादेश ल्याएर ठोक्ने, होइन त्यस्तो पनि शासन व्यवस्था हुन्छ। केपी शर्मा ओलीको पतन र समाप्तिको अवस्था हो, जसमा हामी दुःख मान्नुपर्ने कुरा छैन। अब कहिलेकाहीँ केपी शर्मा ओलीकै पक्षमा सोच्ने हो भने दुःखदायी बहिर्गमन हो, यति हो दुःखदायी। उनको बहिर्गमन दुःखदायी हो कि मिठो भएन, राम्रो भएन। अब के छ भने माधव कुमार नेपाललाई धोका भयो। हजुर, माधव कुमार नेपालमा बसेका भीम रावल समेतका मान्छेहरू अहिले बिस्तारै केपी शर्मा ओलीतर्फ चाहिँ अलिकति लस्केको देखियो है। अहिलेसम्म माधव कुमार नेपाल लस्किया छैन, त्यो गएको छैन। त्यसैले माधव कुमार नेपाल र केही साथीहरू चाहिँ अलग पो हुने हो कि अब मतलब के भने तानाशाही राजा पनि हामीलाई चाहिन्न, राजतन्त्र पनि चाहिन्न, तन्त्र पनि होइन हामीलाई, राष्ट्र संस्था चाहियो। आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घाटी उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि विश्लेषक भरत जङ्गमजी हुनुहुन्छ। नमस्कार, स्वागत छ। नमस्कार। अहिले जुन तरिकाले नेपाली राजनीति सिनारियो परिवर्तन भयो, तपाईँ आफैले पनि केपी शर्मा ओली अब लामो समय चाहिँ प्रधानमन्त्री पदमा रहँदैनन् भनेर भन्नुभएको थियो र सर्वोच्च अदालतको आदेशसँगै उनी प्रधानमन्त्री पद मुक्त हुनु परेको छ। अब कसरी अगाडि बढ्ला राजनीति? राजनीति अगाडि अब मतलब के भने भयावह अवस्थामै मतलब बढ्छ, किनभने अब हिजो 28 गते सर्वोच्चले आदेश के दियो भने संसद पुनर्स्थापना हुन्छ। संसद चाहिँ पुनर्स्थापना त फागुनको 11 गते भएको 77 साल, त फेरि 78 साल ज्येष्ठ 8 गते पुनः चाहिँ मतलब के भने संसद विघटन गरियो प्रधानमन्त्रीबाट। त त्यसैले मतलब के भने पुनर्स्थापना हुन्छ भनेर मैले बार भनेको कारण के थियो भने यो चाहिँ मतलब के भने अदालतको पूर्ण अवज्ञा गरेको थियो केपी शर्मा ओलीले, र त्यो चाहिँ अवज्ञा गरेको चाहिँ अदालतले सहन गर्न सक्दैन र अदालतमाथि अन्याय गर्छ भनेर अदालतले आफूले न्याय दिनु, आफूलाई न्याय दिँदा पनि पुनर्स्थापना गर्नुपर्थ्यो, भयो। यो सहज कुरा हो। यो कुरामा मलाई कुनै किसिमको विवाद पनि गर्नु छ नि, यो कुरा ठुलो भयो मैले भने भयो मिल्यो भन्नु पनि छैन, किन मैले त सुरुदेखि भनेको यो सहज कुरा हो, यसमा चाहिँ कुनै आश्चर्य मान्नुपर्ने कुरा छैन। तर हिजो 28 गतेको एउटा निर्णयले एउटा आश्चर्यचकित चाहिँ के पारेको छ भने 28 घन्टाभित्र शेरबहादुर देउवालाई प्राइम मिनिस्टर नियुक्ति गर्नु भने परमादेश जारी हो। अब यो कुरोले चाहिँ बडा चाहिँ मतलब के भने एउटा पाच्य भएन मेरो लागि, सहज रूपमा मैले लिइनँ। किनभने सर्वोच्च अदालतले यसरी प्रधानमन्त्रीको नामै किटान गरेर नियुक्ति गर्नु भनेर सिफारिस दिने अधिकार सर्वोच्चलाई छ या छैन?
यो कुरो त प्रश्न गयो। किनभने प्रधानमन्त्रीको चयन गर्ने र प्रधानमन्त्रीको निर्वाचन गरेर प्रधानमन्त्री नियुक्तिका लागि सिफारिस गर्ने अधिकार संसदमा सुरक्षित छ, संविधानद्वारा, ऐनद्वारा, अन्य प्र्याक्टिसद्वारा। किनभने यो संसदीय व्यवस्था हो, न कि सर्वोच्च अदालतको व्यवस्था हो। सरकारको 3टा अङ्ग हुन्छ, यसमा सबैले बुझ्नुपर्ने कुरा एउटा न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका। यो 3टै चाहिँ नि मतलब के भने यसमा सबभन्दा पावरफुल व्यवस्थापिका हुन्छ। व्यवस्थापिका किन हुन्छ भने व्यवस्थापिकाले देशलाई चाहिने ऐन नियम आदि पास गर्छ, बजेट पास गर्छ, सारा कुरो समस्याको चाहिँ समाधान त्यसले गर्ने हो, ऐन बनाउने, नियम बनाउने। त्यति मात्रै नभएर तपाईँको चाहिँ मतलब के भने प्रधानमन्त्रीको चयन पनि त्यसले गर्छ। र त्यो त नियुक्ति गर्नु। अब बर्खास्त गर्ने कुरामा पनि व्यवस्थापिकालाई के अधिकार छ भने प्रधानमन्त्रीलाई महाभियोग लगाउने नि अधिकार त्यसलाई छ, राष्ट्रपतिलाई पनि महाभियोग लगाउने अधिकार व्यवस्थापिकालाई छ, र प्रधान न्यायाधीश र अन्य न्यायाधीशलाई पनि महाभियोग लगाउने अधिकार व्यवस्थापिका सुरक्षित छ। भनेपछि अरू अन्य 3टा मध्ये व्यवस्थापिका त पावरफुल रहेछ भने देख्नु पऱ्यो हामीले, होइन र? र अहिले व्यवस्थापिका नभएको अवस्थामा व्यवस्थापिका 3 गते बस्ने भनेपछि त बसिहाल्छ नि, 3 गतेको दिन चाहिँ मात्र नियुक्ति गर्दै भइहाल्छ, के बिग्रिन्थ्यो? र यो व्यवस्थापिकाको अधिकारलाई बाइपास गरेर अतिक्रमण गरेर सर्वोच्चले नबोलिदिए हुन्थ्यो भन्ने मलाई खट्केको छ, मलाई अचम्म लागेको छ। त्यसैले अब यसको विरुद्धमा अन्य साथीहरू पुनरावलोकनको लागि निवेदन दिन सक्छन्, किन समय छ, दिन पनि मिल्छ र बोल्नै नहुने कुरा बोल्यो। किनभने प्रधानमन्त्रीको चाहिँ नियुक्ति गर्ने अधिकार चाहिँ भोलि यसरी सर्वोच्चमा गयो भने भोलि यो अभ्यास बस्छ र प्रधानमन्त्री कुनै पनि समयमा सर्वोच्चले फाल्ने र राख्ने काम गर्छ। अहिले हेर्नुहोस्, केपी शर्मा ओली फालियो, कसरी फालियो? राजीनामा दिएको छैन, उनको म्याद पनि सकिएको छैन। एउटा कुरो त भने उनलाई चाहिँ मतलब के भने कस्तो किसिमको चाहिँ अबजस्तो गरियो भने कु गरे जस्तो गरियो, बुझ्दैन? अहिले प्रधानमन्त्री ओलीले या त उनले बुद्धिमान जानेर चाहिँ 28 गते हिजो 11-12 बजी चाहिँ जो आदेश आएको थियो 1 बजे गएर चाहिँ राष्ट्रपति गएर राजीनामा दिँदै पनि हुन्थ्यो। त्यो अवस्था पनि छैन अहिले। उहाँले आज राजीनामा दिने कुरा छैन। आज 2 बजे उहाँले के अरे केपी शर्मा ओलीले देशवासीको नाममा सन्देश दिँदै हुनुहुन्छ र भोलि बालोटारबाट चाहिँ मतलब के भने आफ्नो घर जाने निर्णय पनि गरिसकेका छन् भने अब उनी प्रधानमन्त्रीबाट राजीनामा नदिएका र कु गरिएको बर्खास्त गरिएको प्रधानमन्त्री यिनै अरूलाई यस्तो गरेका छैन। र उनले पनि बुद्धिमत्तापूर्ण कार्य गरे भए हिजै उनले राजीनामा दिनुपर्थ्यो। राजीनामा दिइसकेपछि उनी हट्दैन थिए, अर्को व्यवस्था नभएसम्म चलाउनु भनेर राष्ट्रपतिले फेरि आदेश दिन सक्थे र उनी बस्थे। जो बहिर्गमन उनको राम्रो हुन्थ्यो। अहिले बहिर्गमन राम्रो भएन क्या, त्यति मिठो बहिर्गमन भएन। 2/3 बहुमतको चाहिँ तपाईँको प्रधानमन्त्री भएको एकल चाहिँ मतलब के भने तपाईँको पावरफुल शक्तिशाली प्रधानमन्त्रीको बहिर्गमन हेर्नुहोस् त, राजीनामासम्म दिन नपर्ने अवस्था कति नराम्रो हुनु। सुन्नेलाई नराम्रो, देख्नेलाई नराम्रो, हेर्नेलाई नराम्रो, उसलाई कति नराम्रो पऱ्यो होला। त्यस कारण तर उनको बुद्धिले गर्दा त्यो भाव, उनको मूर्खतापूर्ण कार्यले गर्दा भएको। हामीले त बार भनेका थियौँ यसो गर्दा हुन्छ, उसो गर्दा हुन्छ, यहाँ गर्दा हुन्छ। मैले त सबै कुरो मतलब के भने प्रष्ट रूपमा बोलिदिएको थिएँ। यद्यपि म एमालेको मान्छे होइन र कम्युनिस्ट यो देशमा रहोस्, फेरि लामो शासन व्यवस्था चलाओस् कम्युनिस्टले भन्ने पक्षमा नि म छैन। तर पनि एमाले एउटा ठुलै सङ्गठन भएको हुनाले यसले चाहिँ यो चाहिँ नबिग्रोस् भन्ने चाहिँ कता कता मेरो मनभित्र चाहिँ थियो। र जसले गर्दा मैले धेरै मेरा अघिल्ला चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ मेरा विचारहरू, कार्यक्रमहरू, त्यसमा प्रष्ट मैले के भने केपी शर्मालाई धेरै सल्लाह दिएको थिएँ र उनले मानेन। ठिकै छ, नमान्नु उनको काम हो, दिनु हाम्रो काम हो, सल्लाह दिनु हाम्रो। किनभने हामी देशको सचेत नागरिक हो। त्यस कारण चाहिँ हामी कहिले पनि बाइस्ड भएर उनीहरू जस्तो हामी कुरो गर्दैनौँ। उनीहरू जस्तो विधर्मी हामी होइन। हामी धर्ममा विश्वास राख्ने मान्छे हो। हामी देउतालाई विश्वास गर्छौँ, उनीहरू देउतालाई विश्वास गर्दैनौँ।
हामी राजालाई विश्वास गर्छौँ, उनीहरू राजालाई विश्वास गर्दैन। फरक त यति हो नि। हामी प्रजातन्त्रलाई विश्वास गर्छौँ, उनीहरू तानाशाहीलाई विश्वास गर्छन्। ठ्याक्क उल्टो भयो नि के, कम्युनिस्टको सोचाइ र हाम्रो सोचाइ नै अलग छ। हामी प्रजातन्त्रमाथि विश्वास गर्छौँ, उनीहरू प्रजातन्त्रलाई विश्वासै गर्छन्। देख्नुभयो कसै तानाशाही हुँदै गए, फटाफट आफ्ना मान्छे चाहिँ नियुक्ति गर्ने, अध्यादेश ल्याउँदै ठोक्ने, जे हुन्छ अध्यादेश ल्याएर ठोक्ने होइन। त्यस्तो पनि शासन व्यवस्था हुन्छ। उता तपाईँको चाहिँ नि अघिल्लो दिन संसद विघटन गर्ने, 12 घन्टा नबित्दै नागरिक अध्यादेश ल्याइदिने होइन। अब बजेटमा चाहिँ तपाईँको चाहिँ मतलब के भने चुरे भावरका सबै चाहिँ नि मतलब के भने गिट्टी बालुवा चाहिँ नि भारतमा बेच्ने चाहिँ निर्णय गर्ने। कस्तो किसिमको निर्णय हो, कस्तो किसिमको अब यो सबै बदल भयो हेर्नुहोस्। सर्वोच्चले बदल गरिदियो सबै क्वेसन मार्क गइरहेको छ। त्यसैले अहिलेको अवस्था भनेको केपी शर्मा ओलीको पतन र समाप्तिको अवस्था हो, जसमा हामी दुःख मान्नुपर्ने कुरा छैन। अब कहिलेकाहीँ केपी शर्मा ओलीकै पक्षमा सोच्ने हो भने दुःखदायी बहिर्गमन हो, यति हो दुःखदायी। उनको बहिर्गमन दुःखदायी हो कि मिठो भएन, राम्रो भएन। तर 4 पटक असफल प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवा 5औं पटक प्रधानमन्त्री बन्दैछन्। आज 5 बजे शीतल निवासमा शपथ ग्रहणका लागि जाँदैछन्। हामीले के आशा गर्न सक्छौँ? यिनीबाट पनि केही आशा चाहिँ हुँदैन। अब यिनी आफै अहिले काङ्ग्रेसको चाहिँ नि महाधिवेशन भुमरीमा फसिरहेछन् है। यिनका विपक्षमा धेरै चाहिँ मतलब के अध्यक्षहरू उठ्न तयार छन्। अब यिनी प्रधानमन्त्री भयो भने निश्चित रूपमा यिनलाई अलिकति फाइदा चाहिँ के हुन्छ नि, नेपाली काङ्ग्रेसको अध्यक्ष फेरि यिनी नै हुन्छ, सभापति यिनी नै हुन्छन् भनेको स्योर हो। यिनको पैसा जति खर्च गर्नुपर्थ्यो अब सरकारको पैसा खर्च हुन्छ, किनभने सरकारी तिजोरीबाट काम गरिहाल्छन् नि। सरकारी मोटर चलाउँछन्, सरकारी मान्छे दौडिन्छन् होइन। सरकारी मतलब के भने हाबी जाबी गरेर चाहिँ मतलब के आफ्नो पार्टीलाई पोस्छन् यिनले पनि। तर यदि सरकारमा नगएको भए यिनको पर्सनल खर्च हुन्थ्यो। पर्सनल खर्च भन्दा पनि करिब 1 करोड रुपियाँ खर्च हुन्थ्यो यिनको। त्यसमध्ये आधा बच्छ होला, तर पनि खर्च हुन्छ। अब यिनी चाहिँ नि अब सभापति फेरि पुनः हुने पनि सङ्केतहरू देखियो। तर एउटा कुरो के छ भने तपाईँको यिनले 26-27 गते, साउनको 26-27 गते 30 दिनभित्र जो विश्वासको मत लिनुपर्छ, त्यो चाहिँ नि अहिले सहज रूपमा हेर्दा विश्वासको मत पाउला जस्तो लागिरहेको छैन। र कुनै पनि हिसाबले मतलब के भने हेर्दा तिनले विश्वासको मत पाउने देखिएन। माधव कुमार नेपालले पनि हिजो मात्रै कोटेश्वरमा बसेको बैठकबाट म विपक्षीलाई साथ दिन सक्दैन भन्ने कुरा जुन देखियो, यसले फेरि देउवा सरकार ढलेर फेरि अरू केही हुन सक्ने अथवा यो राजनीतिक परिवर्तन हुन सक्ने केही सम्भावना देखिएको छ? अब के छ भने माधव कुमार नेपाललाई धोका भयो। हजुर, माधव कुमार नेपालमा बसेका भीम रावल समेतका मान्छेहरू बिस्तारै केपी शर्मा ओलीतर्फ चाहिँ अलिकति लस्केको देखियो है। अहिलेसम्म माधव कुमार नेपाल लस्किया छैन, त्यो गएको छैन। त्यसैले माधव कुमार नेपाल र केही साथीहरू चाहिँ अलग पो हुने हो कि भन्ने पनि मतलब के भने यो हामीले चाहिँ अनुमान गर्न सकिन्छ। त त्यसैले अब आज नै अब हामीले दैनिक चाहिँ नि अपडेट गर्नुपर्छ। आजको कुरा भरे मिल्दैन, भरेको कुरा भोलि मिल्दैन। अहिले मैले भनेको कुरो भरेसम्म नै टिक्नेवाला छैन, किनभने हुनसक्छ 2 बजेको चाहिँ नि सम्बोधनमा उनले हिन्दू राष्ट्रको प्लिड गरिदियो भने बडो राम्रो हुन्छ, फेरि अर्कै सिनेरियो हुन्छ। अन्य कुरा गर्दै पनि हुन्छ। अब त्यसैले उनको हामी पर्खाइमा बसौँ। तपाईँले अपलोड गरेतासम्म 2 बजी सक्छ है। त्यसैले अहिले मैले यही हो भनेर भन्न मिल्दैन है। अब नगर्ला ठिक छ, तर गर्न नि सक्छन् उनी 100टादेखि मान्छेको होइन। एकैछिनमा त उनको मन बदलिन्छ भने फेरि उनको मन नबदलिने कुरा के छ र होइन। हिजो 2 महिना मात्रै हो तपाईँको चाहिँ नि 120 किलो सुनको चाहिँ जलरी चढाएको, राम लक्ष्मण हनुमानको चाहिँ मतलब के मूर्ति बनाएर ठोरी पठाएको। अब तिनै देउताले यिनको मस्तिष्क पनि मतलब के भने परिवर्तन गरेर लौ मैले त धेरै ठुलो मतलब अपराध गरिरहेको छु, भुल गरिरहेको छु, यो देशमा त म त हिन्दू राष्ट्र चाहिँदैछ मात्र बोल्दै भने कुरो कहाँको कहाँ पुग्छ। त्यसैले यो अब त्यो हिम्मत केपी शर्माले राख्नु पर्यो। हामी जस्तो मान्छे छौँ नि त यहाँ बाहिर, जसले मतलब हिन्दू राष्ट्रका लागि, जसले राज्य संस्था चाहिन्छ भनेर लागि हामी प्लिड गरिरहेका छौँ। हामी जस्ता मतलब तमाम लाखौँ जनता छन्। हामी मतलब काङ्ग्रेसका कार्यकर्ता अथवा चाहिँ एमालेका कार्यकर्ता, राप्रपाका कार्यकर्ता हामी होइनौँ। हामी चाहिँ सचेत नागरिकहरू छन् जसले यो देश
अक्षुण्ण रहोस्, देशको अवस्था राम्रो रहोस्, समृद्ध होस्, विश्वमा मतलब के भने नेपाल भन्ने कायम होस् भन्ने चाहेर बस्ने मान्छे धेरै छन् यहाँ। त्यस कारणले त्यो कुरो मनसाय उनले बुझेर अहिले 2 बजेकोमा गर्ला वा उनी बहिर्गमन पछि फेरि हामीसँग सरसल्लाह गरेर हामीसँग हातेमालो गर्ला। त्यो भने हामीले आशा राखौँ होइन र? किनभने त्यत्तिकै विधर्मी भएर मतलब कम्युनिस्ट मर्दैनन् होला नि। बाहुनको छोरा हुन्, नेपाल हेरिसके, उनलाई चाहिँ त्यो भगवान्प्रतिको आस्था पनि बढेको छ। अब अहिले तपाईँको हेर्नुहोस् आम रूपमा चाहिँ तपाईँको चाहिँ राजाको आवश्यकताको बोध भइरहेको छ। सब युवाहरूमा एउटा चाहिँ नि बुर्क उठेर भन्छ राजै ठिक छ, राजै ठिक छ भनेर भने तपाईँले सुन्नुभयो, मैले पनि सुनिरहेको छु होइन। तपाईँको साथीहरूले त्यसरी बोल्या होलान्, मेरा छोरा नातिले पनि बोलिरहेका छन्, भनिरहेका छन्। मेरो छोरा नाति मतलबले पनि बुझिसक्यो, ओहो यो देशमा त राजा साइँदो रहेछ बुवा भन्छ। ए हो र? म पनि उनीहरूको मन बुझ्छु नि। हो यसै कारणले उनीहरूले पढ्दा रहेछ, हेर्दा रहेछ, बुझ्दा रहेछ भनेपछि अहिले मान्छेबाट बिबिजेको जस्तो आवाज आएको छ। सुतेर बिम्जिया जस्तो कि बिर्सेर सम्झिया जस्तो कि हामी नेपाली हौँ, हामीलाई हिन्दू संस्कृति चाहिन्छ, हाम्रो चाहिँ धर्म संस्कृतिलाई जगेर्दा गर्दा हाम्रो आफ्नोपन रहने रहेछ र हामीले विश्व सामु चाहिँ हामी नेपाली गोर्खाली भनेर चिनिन सक्ने रहेछौँ भने हाम्रो आफ्नो आइडेन्टिटीलाई राख्नको लागि पनि हामी धार्मिक मान्छे हुनु पऱ्यो, धर्म राज्य हामीलाई हुनु पऱ्यो र हाम्रो चाहिँ नि देशमा राष्ट्र संस्था मात्रै मतलब थपनाको रूपमा राख्नु पऱ्यो। थपनाको रूपमा एउटा विश्वासको केन्द्रबिन्दु विश्वास केन्द्रबिन्दु मात्र राख्नु लागि। अब मतलब के भने तानाशाही राजा पनि हामीलाई चाहिन्न, राजतन्त्र पनि चाहिन्न, तन्त्र पनि होइन, हामीलाई राष्ट्र संस्था चाहियो। त्यो कुरो चाहिँ सबैले बुझिरहेका छन्। जस्तो यो 62-63 पछाडि जुन गणतन्त्र आयो अहिलेसम्म जसले चलाएर यहाँसम्म पुर्याए र अहिले प्रधानमन्त्री बनाउनको लागि पनि अथवा जे गर्नको लागि पनि सबै सर्वोच्च अदालतको ढोका पुग्ने जुन नजिर बस्यो, यसले गणतन्त्र व्यवस्था चाहिँ कतिको सफल कतिको असफल देखियो? असफल देखियो नि। किनभने कुनै पनि मतलब के भने गणतन्त्रको ठेकेदारहरू जो कार्यपालिकामा जान्छन् ती मान्छेले चाहिँ मतलब के भने विभेदयुक्त कार्य गरे भन्ने कुरा त देखियो नि होइन। अवसरवादी काम गरे, आफ्नो लागि मात्रै गरे, आफ्नो पार्टीको लागि मात्रै गरे, पैसै कमाउन मात्रै गरे। यिनीहरूले न्याय गरेनन्, राष्ट्रप्रति न्याय गरेनन्, जनताप्रति न्याय गरेनन्, एउटा समृद्ध र शान्तिको लागि कुनै पनि कार्य गरेनन्, फटा बोले भन्ने कुराको एहसास हो नि त। रिपिटली तपाईँको चाहिँ नि सर्वोच्चमा जानु, सर्वोच्च बाहेक तपाईँको चाहिँ नि जाने कहाँ भन्नुहोस् न। अहिले सर्वोच्चले न्याय नदिएको कहाँ गएर भन्ने भन्नुहोस् त। पशुपतिनाथ बोल्दैनन्, बोल्ने छैन, राजा छैनन्, अब जाने कहाँ भने त्यही सर्वोच्च हो। त्यो सर्वोच्च पनि कहिलेकाहीँ सेटिङ भन्छन्, कहिलेकाहीँ बिग्रिन्छ, बिग्रिया पनि देखाएको छ होइन। तर पनि अहिलेसम्म चाहिँ सर्वोच्चले दिएको न्याय फैसलाहरू नराम्रा छैनन्, धेरै राम्रा छन्। र एउटै आज चाहिँ नि हिजो चाहिँ नि मिस्टेक एउटा सर्वोच्चको भएको देखियो। उनलाई त्यो मिस्टेक पनि मिस्टेक होइन, तिनले के पनि सोचे होला भने सर्वोच्चले यो पनि क्लियर गरिदियो। किन यो कृष्णप्रसाद भट्टराईको केपी भट्टराईको केपी शर्मा ओलीको विश्वासै छैन कि, बाठा छन्, फेरि नछोड्दैनन्। त्यसैले बरु चाहिँ मतलब 28 गतेभित्र गरिदिनु भनेर चाहिँ 28 घन्टाभित्र गरिदिनु भनेर मजबुर भएर दिए पनि हुनसक्छ। किन यिनले त वास्तवमा 76-3बाट नियुक्ति भइसकेपछि 76-4 अनुसार यिनले विश्वासको मत लिनुपर्छ। विश्वास मत नलिएर 76-5मा जम्प गर्दै नि त्यहाँनिर चाहिँ शङ्का गरे कि प्रधानमन्त्रीमाथि। त्यस कारणले बोल्या हुनसक्छ ल ठिकै छ, अहिले चाहिँ मतलब के होला आज यति गरौँ, भोलि फेरि गरौँला।